नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। सत्तारूढ दल नेकपाका शीर्ष नेताहरू एक पक्षले अर्को पक्षलाई गुटबन्दी गरेको आरोप प्रत्यारोप लगाइरहनु भएको छ। शनिबार मात्रै कार्यकारी अध्यक्ष प्रचण्ड सहितका नेताहरूलाई प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओलीले गुटबन्दी गरेको भन्दै चर्को विरोध गर्नु भएको थियो। बालुवाटारमा प्रधानमन्त्री समेत रहनुभएका ओलीले अन्य नेताहरूलाई यस्तो आरोप लगाइरहेको समयमा भने उहाँ नै ओली पक्षधर नेताहरूले गुटको भेला गरिरहनु भएको थियो। हुन त पार्टीमा असन्तुष्ट बढ्दै गएपछि अरूलाई दोष देखाउने ओलीको पुरानै प्रवृत्ति रहेको नेकपा भित्रको चर्चा रहेको छ। निरन्तर गुटको भेला गर्ने निर्देशन दिने काम ओली र उहाँका नजिकका भनिएकाहरूबाट भइरहेको छ। अनि आफै गुट विरोधी म मात्रै हुँ भन्नुको अर्थ छैन। नेकपा एक केन्द्रीय सदस्य भन्नुहुन्छ। निरन्तर आफू पक्षीय नेताहरूको भेला गर्दै आउने को गत साता प्रदेश एकका नेताहरूसँग जुम मिटिङमा सहभागी हुने को अनि हिजो शनिबार मात्रै काठमाडौँमा गुटको भेला गर्ने को, यसरी कित्ता छुट्याएर भेला मार्फत आफ्नो पक्षका नेताहरूलाई सक्रिय बनाउने प्रयास गर्ने को प्रचण्ड या नेपाल। प्रचण्ड र नेपाल पक्षका नेताहरूले केन्द्रीय पार्टी कमिटी बैठक राख्न अविच्छिन्न देखाउने ओलीले नेताहरूलाई आफूसँग आउन निर्देशन समेत दिनुभएको छ। सो योजना अनुसार शनिबार दिउँसो ओली निकट मानिने सचिवालय सदस्य ईश्वर पोखरेलले आफू निकट नेताहरूलाई काठमाडौँको वसुन्धरा स्थित एक होटलमा भेला गरेर सम्बोधन गर्नुभयो। काठमाडौँ जिल्लाका ओली वा गुटका नेताहरूलाई बोलाएर पोखरेलले सम्बोधन गरेको सांसद समेत रहेका केन्द्रीय सदस्य कृष्णबहादुर राईले बताउनु भएको छ। कोरोना संक्रमणको जोखिम र लामो लकडाउनका कारण 7 महिना बन्द रहेको पोखराको फेवातालमा डुङ्गा सञ्चारमा आएपछि पर्यटकहरूको चहल पहल बढिरहेको छ। असोज 2 गतेबाट सञ्चालनको अनुमति पाएपछि सुरुवाती दिन भन्दा अहिले आन्तरिक पर्यटकको चहल पहल बढिरहेको हो भने सञ्चालकको सुरुवाती दिनमा रिक्त डुङ्गाहरू तैरिरहेका देखिन्थे। फेवातालमा अहिले निकै 200 भन्दा बढी पर्यटकहरू रमाउने गरेको देखिन्छ। विगत भन्दा संख्यात्मक हिसाबले कम भए पनि लकडाउन पछिको अवस्थामा आन्तरिक पर्यटक केही सन्तोषजनक देखिन थालेको छ। अहिले देशभरिका मठ मन्दिर जस्तै फेवाताल वा तालबराई बीचमा रहेको तालबराई मन्दिर बन्द छ। यद्यपि डुङ्गासँगै मन्दिर परिक्रमा गर्ने आन्तरिक पर्यटकहरूको चहल पहल भने बढ्दो रहेको छ। विगत वर्षहरूमा दैनिक 800 भन्दा बढी आन्तरिक पर्यटकहरू घुम्ने पुग्ने फेवातालमा अहिले 200 हाराहारीमा पर्यटक आउने गर्नु भएको छ। अहिले फेवातालमा दैनिक 35 वटा डुङ्गा सञ्चालनमा छन्। विगतका वर्षहरू जस्तै फेवातालमा आन्तरिक तथा बाह्य पर्यटक भित्राउन पोखराका पर्यटन व्यवसायहरू एकजुट हुनु भएको छ। नेपालमा कोरोनाको प्रभाव कम भएको सन्देश विश्वभर दिन सकेमा बाह्य पर्यटकको आगमन बढ्ने डुङ्गा व्यवसाय समितिका उपाध्यक्ष मंगल नेपालीले बताउनु भएको छ। फेवातालमा सवार हुने पर्यटन अन्य डुङ्गा चालकहरूले स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य पालना गर्नुपर्ने हुन्छ। सबैभन्दा महत्वपूर्ण साबुन पानीले हात धुने, मास्क अनिवार्य गरिएको छ र तापक्रम नापेपछि भने लाइफ ज्याकेट दिएर डुङ्गा बस्न दिने फेवा डुङ्गा व्यवसाय समितिले जनाएको छ। प्रयोगमा आइसकेका लाइफ ज्याकेटलाई सेनिटाइजर गरेर पुनः प्रयोगमा ल्याइने गरेको छ। डुङ्गामा भौतिक दूरी कायम गर्दै अगाडि बढिएको छ। पत्रकार ऋषि धमलालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। रिपोर्टर्स क्लबका अध्यक्ष समेत रहनुभएका धमलाले कन्ट्याक्ट ट्रेसिङमा परेपछि स्वाब परीक्षण गराउनु भएको थियो। उहाँमा आइतबार कोरोना रिपोर्ट पोजिटिभ देखिएको छ भने धमलाले अहिले घरमै आइसोलेसनमा रहेर आफ्नो स्वास्थ्य अवस्था सामान्य रहेको बताइरहनु भएको छ।
स्याङ्जामा जीप दुर्घटना हुँदा 1 जनाको निधन भएको छ भने 4 जना घाइते हुनु भएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका अनुसार भिरकोट नगरपालिका वडा नम्बर 5 मा जीप दुर्घटना हुँदा 1 जनाको पोखरा मणिपाल अस्पतालमा उपचारको क्रममा निधन भएको भने 4 जना घाइतेको उपचार भइरहेको छ। भिरकोट नगरपालिकाको बैरगाडी फाँटदेखि पकान धान र पराल बोकेर जाँदै गरेको महेन्द्र कम्पनीको लु 2696 नम्बरको जीप आइतबार बिहान नगरपालिका 5 स्थित हरदोडीमा जीप अनियन्त्रित भई दुर्घटना भएको हो। मृतक सोही ठाउँका 17 वर्षीय असीम सेन रहेको प्रहरीले जनाएको छ। भिरकोट 5 का वर्ष 35 का शिव सेन, वर्ष 39 का मनोज सेन, वर्ष 52 का दिलबहादुर सेन र वर्ष 22 का अञ्जन सेनको पोखरामा उपचार भइरहेको प्रहरीले जनाएको छ। जीप कच्ची सड़कबाट करिब 30 मिटर तल खसेर 5 जना घाइते हुनु भएको थियो भने घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। उहाँहरूको स्वास्थ्य उपचारका लागि पोखरा स्थित गण्डकी मेडिकल कलेजमा लगिएको छ। चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता राजेन्द्र प्रसाद अधिकारीले जानकारी दिनुभयो। स्याङ्जाको गलेङ नगरपालिका वडा नम्बर 11 जिमुवा क्षेत्रमा मोटर बाटो ग्रेभलिङको काम तीव्र गतिमा भइरहेको छ। साबिकको तुलसी भन्ज्याङ गाविस वडा नम्बर 5 जिमुवामा रहेको रिङ रोडमा ग्रेभल गर्ने काम तीव्र गतिमा भइरहेको छ। जिमुवाको एकाइ बेलबाट टुम्रे टोल गलकुट मावि ढकाल थर हुँदै अधिकारी टोल आउने बाटो ग्रेभल भइरहेको छ। यस्तै एकाइ बेलबाट काली गण्डकी नदी सम्म जाने बाटो पनि ग्रेभल गर्ने काम भइरहेको गलेङ नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष शंकरदेव अधिकारीले जानकारी दिनुभएको छ। उहाँले बर्सातको समयमा ग्रेभलिङ बाटो मर्मत मात्रै गर्दा फेरि पनि समस्या आउन सक्ने भएकाले ग्रेभल गर्ने काम गरिएको स्पष्ट पार्नु भएको छ। वडा अध्यक्ष अधिकारीले वडा नम्बर 11 का सबै बाटो मर्मतको क्रममा ग्रेभल गर्ने अभियानमा सुरु गरिएको बताउनु भएको छ। गलेङ नगरपालिका जनसम्पर्क शाखाका प्रमुख दलबहादुर सिंहजालीले वडा नम्बर 11 भित्र करिब 5 किलोमिटर बाटो ग्रेभलिङ गर्ने काम भइरहेको बताउनु भएको छ। कच्ची बाटो भएका स्थानीय क्षेत्रमा उहाँले हिजो र धुलोको समस्या भएकाले व्यवस्थित तथा नगरपालिकाले हाल पहल कदमी लिएको बताउनु भएको छ। घर अगाडि बाटो निर्माणको काम भएपछि स्थानीयवासी खुसी हुनु भएको छ। नेपाल औषधि व्यवसायी संघ स्याङ्जाले कोरोना महामारीलाई मध्यनजर गर्दै स्याङ्जाका 11वटै स्थानीय तहलाई स्वास्थ्य सामग्री वितरण तथा जनचेतनामूलक कार्यक्रम स्याङ्जाको सदरमुकाम स्याङ्जामा सम्पन्न गरेको छ। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस झन भन्दा झन विकराल रूपमा फैलिएको भन्दै त्यसबाट केही हदसम्म भए पनि बस्नका लागि टेवा पुग्ने भन्दै स्वास्थ्य सामग्री मास्क पन्जा सेनिटाइजर वितरण गरिएको नेपाल औषधि व्यवसायी संघ स्याङ्जाका सचिव ज्ञान प्रसाद भण्डारले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो 25,000 बराबरको स्वास्थ्य सामग्री वितरण गर्नुका साथै स्वास्थ्य सामग्री वा स्वास्थ्य कर्मीको पहलमा जनचेतनामूलक कार्यक्रम समेत सम्पन्न गरेको जानकारी दिनुभएको छ। कार्यक्रममा संघका महासचिव कृष्ण केसीले हामी सबैले कोरोना भाइरसबाट आफू बचेर अरूलाई बचाउने मापदण्डको पालना गर्नुपर्ने कुरामा जोड़ दिनु भएको छ। नेपाल औषधि व्यवसायी संघका अध्यक्ष उर्मिला बस्नेत राणाभाटको अध्यक्षतामा भएको कार्यक्रममा सचिव ज्ञान प्रसाद भण्डारले सञ्चालन गर्नु भएको थियो। स्याङ्जाको गल्याङ उद्योग वाणिज्य संघले गण्डकी प्रदेश भित्रका विभिन्न उद्योग वाणिज्य संघ तथा भेटघाट छलफल कार्यक्रमलाई तीव्रता दिएको छ। गण्डकी प्रदेश अन्तर्गत आइतबार गण्डकी प्रदेश उद्योग वाणिज्य महासंघका सदस्य बाबुराम गिरी, लेखनाथ उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष लक्ष्मी त्रिपाठी, नवलपुर उद्योग वाणिज्य संघका अध्यक्ष डाँसुराज पोखरेल, देवचुली उद्योग वाणिज्य संघका अध्यक्ष रेशम सापकोटा, लेखनाथ उद्योग वाणिज्य संघका अध्यक्ष बलराम ढकाल, उपाध्यक्ष बाबुराम श्रेष्ठ लगायतको टोलीलाई भेटघाट गरी आगामी दिनमा गल्याङको व्यापार व्यवसायलाई प्रभावकारी बनाउनुको साथै गल्याङ उद्योग वाणिज्य संघको पहिचानमा टेवा पुग्ने उद्देश्य रहेको गल्याङ उद्योग वाणिज्य संघका अध्यक्ष यज्ञ प्रसाद अर्यालले जानकारी दिनुभएको छ। भेटघाटमा गल्याङ उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष लेखनाथ भट्टराई, वरिष्ठ उपाध्यक्ष
इन्द्र प्रसाद अधिकारी, कोषाध्यक्ष बलराम श्रेष्ठ, सदस्य गुम प्रसाद थापा, गौतम ओमकान्त पाठक, स्थानीय समाजसेवी किसान श्रेष्ठ, विष्णु प्रसाद पाठक लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा गण्डकी प्रदेश उद्योग वाणिज्य महासंघका सदस्य बाबुराम गिरीले भन्नुभयो, यसरी एक आपसमा चिन पहिचानले व्यापार व्यवसायको परिवर्तन हुनुको साथै एक स्थानमा उत्पादन भएका वस्तु अर्को स्थानमा आदान प्रदान गर्न सकिने भएकाले पनि बेला बेलामा यस्ता कार्य गर्नु आवश्यक रहेको बताउँदै व्यवसायको हक हितमा अगाडि बढ्ने अभियानमा अबको महाधिवेशनमा सही र सक्षम व्यक्तित्व चयनमा समेत ध्यान दिन सबैलाई आह्वान गर्नुभएको थियो। कार्यक्रममा गल्याङ उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष लेखनाथ भट्टराईले टोलीलाई स्वागत गर्दै गल्याङ नगरपालिकाभित्र रहेका उद्योग व्यवसायको विषयमा जानकारी गराउनुका साथै उहाँले भन्नुभयो, हामी सबै मिलेर मात्रै देश विकास गर्न सकिने र एक व्यापारीले अर्को व्यापारीलाई परेको पीर मर्कामा मलमपट्टी लगाउन सकिने भएकाले गल्याङ क्षेत्रमा व्यावसायिक एक भएर अगाडि बढ्नुका साथै राष्ट्रिय एवं केन्द्रीय स्तरका उद्योग वाणिज्यसँग समेत सहकारी गरेर अगाडि बढ्न आवश्यक रहेको कुरामा जोड दिनु भएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाले लुकाई छिपाई राखिएका अवैध हात हतियारप्रति निगरानी बढाएको छ। बिना इजाजत नलिएर लुकाई राखेका हात हतियार प्रति स्याङ्जा प्रहरीले निगरानी बढाउन थालेको हो। आइतबार स्याङ्जा प्रहरीले बिरुवा गाउँपालिकाबाट अवैध हतियार सहित एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजेन्द्र प्रसाद अधिकारीले दिएको जानकारी अनुसार बिरुवा गाउँपालिका 2 बेसारे डाँडा बस्ने वर्ष 33 का भीमबहादुर गुरुङलाई हतियार सहित पक्राउ गरिएको जानकारी दिनुभयो। विशेष सुराकीको आधारमा प्रहरीले गुरुङको घर गोठ खान तलासी गर्दा गोठमा काठको खलिया माथि सुकेको खरको घाँस र सुकेको मकैको डाँठभित्र लुकाई राखेको अवस्थामा अवैध हतियार फेला पारेको प्रवक्ता अधिकारीले जानकारी दिनुभएको छ। प्रहरीले गुरुङले लुकाई राखेको अवस्थामा एक नाली बन्दुक, एक थान भरुवा बन्दुकको नाल, 2 थान फलाम र सिसाको जस्तो देखिने छर्रा 12 थान र 55 ग्राम बारुद बरामद गरेको छ। बरामद गरिएको सामग्री सहित गुरुङलाई पक्राउ गरी जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान भएको प्रहरीले जनाएको छ। अवैध हात हतियारबाट चोरी निकासीदेखि मानवीय घटना हुन सक्ने जिल्ला प्रहरी कार्यालय प्रहरी उपरीक्षक गोविन्द्र बोगटीले बताउनु भयो। शान्ति सुरक्षा मजबुत बनाउन जिल्ला प्रहरी कार्यालय अवैध हात हतियार बरामद गर्न लागि परेको छ। जिल्लाको शान्ति सुरक्षामा प्रहरीले कुनै कसुर बाँकी नराखेर काम गर्ने छ भने प्रहरी प्रमुख बोगटीले भन्नुभयो। बोगटी प्रहरी प्रमुख भएर स्याङ्जा आएपछि अवैध हात हतियार फरार अभियुक्त अवैध घरेलु मदिदा तथा निगरानी बढाएका छन् भने जसले गर्दा समाजमा आपराधिक क्रियाकलाप न्यूनीकरण हुने विश्वास स्याङ्जावासीले लिनुभएको छ। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौं। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।